नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले तपाईहरु समक्ष सिक्किमका विभिन्न मुद्दाहरूबारे विभिन्न चर्चा, छलफल, डिस्कसन तपाईहरु समक्ष लिएर आइरहेको छ र आजको हाम्रो डिस्कसनमा विशेष गरी हामी सिक्किमको राजनीतिक पहिला र अहिले कस्तो प्रकारले सिक्किमको राजनीतिक अघि बढिरहेको छ यसबारे हामी चर्चा गर्नेछौँ र यस चर्चामा हामीसँग उपस्थित हुनुहुन्छ हाम्रो स्टुडियोमा सिनियर पोलिटिशियन, सिनियर एडभोकेट एनबी खतिवडा सर र हामी उहाँसँग चर्चा गर्नेछौँ। उहाँ एकदमै लामो समयदेखि सिक्किमको पोलिटिक्समा उहाँको इन्भल्भमेन्ट छ भने उहाँले एडभोकेट भएर पनि आफ्नो लाइफ अघि बढाइरहनु भएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा। थ्याङ्क यू भेरी मच। तपाईँ एकदमै सिक्किम एउटा भारतको अभिन्न अङ्ग 22औं राज्य हुनुभन्दा अघिदेखि नै सिक्किमको राजनीतिमा तपाईँको इन्भल्भमेन्ट छ र प्रथम प्रश्न म के गर्न चाहन्छु भने यति लामो तपाईँको राजनीतिक यात्राको इन्भल्भमेन्टमा कस्तो प्रकारले हेर्नुहुन्छ सिक्किमको राजनीति एलडी काजीको टाइमदेखि अहिले आएर मुख्यमन्त्री पीएस गोलेको टाइमसम्ममा सिक्किमको राजनीति कतातिर ढल्किरहेको तपाईँले देखिरहनु भएको छ? कति ठुलो प्रश्न सोध्नुभयो। यसमा त महाकाव्य पनि लेखिन्छ, तर भए पनि म ट्राई गर्छु। सिक्किमको राजनीतिलाई हेर्नु हो भने अथवा सिक्किमलाई नै हेर्दा पनि सिक्किम के हो, सिक्किम कहाँ छ र सिक्किममा को छन् भन्ने कुरा हेर्ने हो भनेदेखि सिक्किममा चाहिँ हामी अहिले चाहिँ भोटे लाप्चे नेपाली भन्थ्यौँ अनि त्यति मात्रै हो। तर 1946-47 तिर सिक्किममा त्यति बेलाका नेताहरूले टासी छिरिङ बाबु प्रेसिडेन्ट हुनुहुन्थ्यो, एलडी काजी पनि थिए, सोनाम छिरिङ बाबु पनि हुनुहुन्थ्यो, कान्छीराज बाबु पनि हुनुहुन्थ्यो र अरू नेताहरू क्याप्टेन दिमिक सिंह लेप्चाहरू थिए र ती जम्मै मान्छेहरू चाहिँ कांग्रेस पार्टीका नेताहरू। डीबी तिवारी पनि नेता थिए, गोवर्धन प्रधानजी पनि नेता थिए, सीडी राई पनि जवान थिए र नेता थिए र 49 मा 46-47 तिर टासी नामगेल साहबलाई मेमोरेन्डम लेखेर दिए, जुन मेमोरेन्डममा चाहिँ हामी सिक्किमका विभिन्न क्षेत्रका विभिन्न गाउँका मान्छेहरूका, जनताका, प्रजाका प्रतिनिधिहरू, गोर्खा, लेप्चा, भोटियाका तर्फबाट हामी यो एउटा मेमोरेन्डम लिएर आएका छौँ, तपाईँलाई सिक्किम कस्तो हुनुपर्छ, के हुनुपर्छ भनेर मेमोरेन्डम लिएर आएको छौँ र यो मेमोरेन्डम चाहिँ अब तपाईँलाई पढेरै सुनाइदेऊ भनेर चाहिँ के अरे यहाँ म मेरा साथीहरूलाई भन्छु भनेर पढेर सुनाउनु भयो र साथीहरूले होइन तपाईँले नै पढेर सुनाउनुहोस् भनेर भन्दा मेरो ख्यालमा टासी छिरिङ बाबुले नै पढ्नु भयो होला, किनभने उहाँ चाहिँ बहुत विद्वानै मान्छे पनि थिए रहेछन् र इङ्ग्लिसमा लेखेको मेमोरेन्डम अन्त उनले पढेर सुनाउनु भयो र त्यति बेला यसरी गोर्खाहरू हुन् भन्ने थियो र गोर्खा शब्द चाहिँ यसै पनि कुरा गर्दाखेरि सिक्किममा 1923 मा पनि र पछि गएर 1935 मा पनि सिक्किमका कोर्टहरूले केस गर्दाखेरि र विशेष गरेर गोर्खालीहरूको केसमा चाहिँ अन्त जातको मामला आउँदा चाहिँ पञ्चायत राख्नु अनि पञ्चायत राखेर त्यहाँदेखि त्यो कुरा चाहिँ बुझाबुझ गर्नु भनेर भन्ने 1923 को नोटिफिकेसन थियो, चोग्यालको ओल्ड नोटिफिकेसन। त्यसलाई चाहिँ 1935 मा फेरि एमेन्ड गरेर फेरि भने त्यो 23 को एमेन्डमेन्ट नोटिफिकेसनलाई एमेन्ड गरेर चाहिँ के लेखियो भने त्यो नोटिफिकेसनको पार्सल एमेन्डमेन्टमा गएर चाहिँ अब उसो चाहिँ यो पनि लेखिदिए कि जजहरूले त्यो पञ्चायतको रिपोर्टलाई पनि आफ्नो अर्डरमा र जजमेन्टमा लेख्नु भनेर चाहिँ भने
हेर्नुहोस् है, त्यसको मतलब गोर्खा भन्दाखेरि चाहिँ अहिले एलर्जी लाग्ने मान्छे सिक्किममा जति पनि छन्, त ती मान्छेहरूलाई तिनीहरूलाई ज्ञान नभएर तिनीहरूले कसैलाई खुसी पार्नका लागि उनीहरूले केही न त इतिहासमा चासो, न त कानुनमा चासो, न त परिस्थितिमा एउटा के अरे यो उनीहरूको चाहिँ यो एउटा प्रजातन्त्रलाई नअँगालेका मान्छेहरू र तिनका सन्तानहरू सन्ततिहरू अझै दुमो मासिएको छैन, उनीहरूले अहिले के अरे पहिला सबै राम्रो थियो भन्छन्, तर अहिलेको चाहिँ केही पनि राम्रो होइन भन्दैछन्। त्यो त्यो प्रवृत्ति बोकेर बस्नेहरू छन्। र तर सिक्किमका बासिन्दाहरू गोर्खाहरू जसलाई भन्यो र बादमा गएर नेपाली बोल्ने मात्रै हुन्, नेपाली भाषामा बोल्ने मान्छे भएकाले गर्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ के अरे यिनीहरू नेपाली हुन् भने र पछि मैले भनिहालेँ कि के अरे पछि गएर चाहिँ 1950 सिक्किम आन्दोलन भयो। अब लामो हुन्छ मलाई याद छ, तर पनि मैले अलिकति ब्याकग्राउन्ड त दिनै पर्यो। अन्त कि आखिरी राजालाई अनि भने कि अब हामीलाई चाहिँ भारत पनि स्वतन्त्रता हुँदैछ, भारतवर्ष स्वतन्त्र हुन्छ र स्वतन्त्र भएपछि चाहिँ हामीलाई पनि प्रजातन्त्र चाहिँ त चाहियो र प्रजातन्त्र हजुरले राजाले दिनुहोस्। अनि तपाईँलाई प्रजातन्त्र दिन, प्रजातन्त्र बुझ्न टाइम लाग्छ, यताउता कोही अप्ठ्यारो लाग्छ भने, के डिफिकल्टी आयो भनेदेखि चाहिँ भारतमा मिलौँ न हामी पनि, हामीलाई भारतसँगै मिलौँ। अन्त त्यसो गर्दाखेरि धेरै राजा र जोडाहरू पनि मिल्छन् भन्ने कुरा पनि चल्दैछ। भनेपछि प्रजातन्त्र गर्नु पर्दाखेरि राजा समक्ष पहिला प्रजातन्त्र माग्ने कार्य सुरु भयो। बिल्कुल सुरु भयो। हेर्नुहोस् है, अनि राजाले त कति बुझेनन्, तर एउटा कुरा चाहिँ जरुर राजाको पक्षमा पनि म भन्छु कि 1929मा चाहिँ राजाले यहाँ राजदरबार घेरे, बहुत ठुलो आन्दोलन भयो। मान्छेहरू त्यति बेला पनि त्यति बेलाको कम जनसङ्ख्यामा पनि झन् 4-5 हजार मान्छे चाहिँ आएर राजदरबार घेरेर चाहिँ आखिरमा राजाले जनप्रतिनिधिको सरकार बनिनुपर्छ भन्दा टासी छिरिङको नेतृत्वमा सरकार गठन भयो। त्यति बेला राजाले चाहिँ टासी छिरिङ बाबुलाई चाहिँ प्रधानमन्त्री बनाएनन्। टासी छिरिङहरूले भने प्रधानमन्त्री बनाइदिनुपर्छ हाम्रो। अनि त्यसो भन्दाखेरि राजाका एडभाइजरहरू, यिनै बाहुन काजीहरू, ठेकेदारहरू, यिनीहरूले चाहिँ भने अरे होइन प्रधानमन्त्री नबनाउनु, राजाले प्रधानमन्त्री बनायो भने धेरै पावर लान्छ, उसलाई चाहिँ के छ मन्त्री मात्रै बनाउनु नि भनेर भने। तर मन्त्रीको एउटा टाउके त हुनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ चिफ मिनिस्टर भनेर बनाएछन्। त्यस्तो भयो 49मा। अनि त्यो चाहिँ 29 डेजमा त्यो मिनिस्ट्रीलाई भङ्ग गरिदिए। 1950मा ट्रिटी गरे, भारत र के अरे उसको सिक्किमको ट्रिटी भयो। अनि ट्रिटीमा चाहिँ भारतले जे चाहन्थ्यो त्यो सबै उसले, राजाले चाहिँ यही मात्रै चाहन्थ्यो कि हाम्रो चाहिँ यो नामगेल वंशको प्रोटेक्सन होस्, किनभने यो नामगेल वंश चाहिँ यसको वंश पनि नाम वंश त छ, कति घर नामगेल छन् अहिले पनि। नामगेलको घर खोज्यो भने 3 घर 4 घर मुस्किलले छन् कि ती राजाका कोही आफ्ना भनाउँदाहरू। नामगेल मैले त देखेको छैन। त्यहाँदेखि उनीहरूले आफ्नो प्रोटेक्सन मात्रै हेरे। अनि त्यहाँदेखि उनीहरूको लागि हेरेर चाहिँ भारतले भनेको कुरा जति जम्मै सही गरे। अनि त्यसमा लास्ट किङ हाम्रो पाल्देन थेन्डुप नामगेल पनि निकै, अब माइला कुमार भन्थे, पहिला जेठा कुमार खसेपछि माइला कुमारलाई चाहिँ अब के अरे उनी अलिक एक्टिभ भएका थिए र उनीले पनि नेगोसिएट गरेको हो त्यो ट्रिटी भन्छन्। र उनले पनि सबै गरिवरी त्यो ट्रिटी बन्यो र सिक्किमको चाहिँ प्रोटेक्टोरेट हुने भयो। हुन त भुटान पनि प्रोटेक्टोरेट थियो। प्रोटेक्टोरेट भनेको पनि साह्रै खेर गएको चिज त होइन। र
त्यस्तो पनि भएको थियो। र अनि त्यसपछि चाहिँ जब प्रजातन्त्र बनाउने बेलामा चाहिँ त्यहाँ बहुत कपट चल्यो र यतिसम्म गऱ्यो। अन्त त्यहाँदेखि चाहिँ नेपालीहरू भन्न थाले र 1952 को प्रोक्लामेसनहरू के जाति बनाउने, सरकार बनाउने भन्नेमा चाहिँ काउन्सिल बनाउने भन्नेमा चाहिँ त्यति बेला नेपाली सिट भनेर राखिदिए। अब त्यति बेलाका मान्छेहरूलाई त्यो थाहा पनि थिएन। अब मरोसभ राजाले पनि त्यसो भन्यो भनेर चाहिँ के बोलेनन् होला या के भने भयो भगवान जाने। तर नेपाली भन्ने वर्ड चाहिँ त्यसरी बिस्तारै 1953 तिर अन्त यो लाएर चाहिँ अन्त नेपाली सिट भने अनि त्यहाँदेखि भोटे लाप्चे सिट भन्ने भयो। अनि त्यो भोटे लाप्चे सिटमा चाहिँ र नेपालीमा चाहिँ यिनीहरूले प्यारिटीको फर्मुला लाउने भए। काजीले विरोध गरे, सोनमसिंह बाबुहरूले पनि मानेनन्, भोटे लाप्चे दाजुभाइले पनि यस्तो नगर, यो इन्डियामा पनि मुसलमान र हिन्दूको प्यारिटी भएको छ र यी मुसलमानहरू र हिन्दूलाई बराबर गर्ने हुँदाखेरि हिन्दू मुसलमानको झगडा छ, त यहाँ पनि त्यस्तो झगडा हुन्छ, यसो नगर्नु भनेर भन्नेमा भोटे लाप्चे नेताहरू जो थिए तिनीहरू यहाँ गान्तोकबाट पनि नामगेल छिरिङ भन्ने नेता थिए। अन्त उनको सन्तानहरू अहिले पनि छन्। उनले पनि बडा विद्रोह गरे, ऊ पनि जवान मान्छे थिए, ऊ पनि मन्त्री पनि भएका थिए पछिबाट। अन्त त्यसो गरेर चाहिँ अब त्यस्तो के अरे भएको थियो। अनि नेपाली भन्न थालिदियो र अनि सरकार यहाँ के प्रकारे चल्न थाल्यो। अनि 56 मा गएर राजाले एउटा नोटिफिकेसन निकाले, सिक्किममा नेपालीहरूका लागि डबलभन्दा पनि बढी खजाना तिर्नु पर्थ्यो। जमिनको पनि धुरी खजाना त सबैलाई थियो, तर 6 रुपियाँ धुरी खजाना तिर्नु पर्थ्यो। एउटा घर झुप्रो बनाए पनि 6 रुपियाँ तिर्नुपर्ने। त्यति बेलाको जमानामा त्यो के अरे 6 रुपियाँ 1 रुपियाँमा चाहिँ त के अरे बहुत कुछ पाइन्थ्यो। यो इतिहासको यो धेरै अब लामो तन्केर जाने छ र 1975 मा गएर सिक्किम भारतको 22औं राज्य बन्यो र त्यसमा 22औं राज्य बनाउनमा तपाईहरुको रोल छ र तपाईहरुको रोललाई कतिले एप्रिसिएट गर्छन् भने धेरैले तपाईहरुको रोललाई गलत तरिकाले, किनभने एउटा देशलाई एउटा राज्यमा परिणत गर्यो, एउटा दुर्भाग्यपूर्ण भन्ने प्रकारले पनि हेर्छ है। के भन्न चाहनुहुन्छ यसमा? अब त्यसका लागि त एकैचोटी मर्जरमा नपुगेर त आन्दोलनमा आउनु पर्यो 1973 मा। अच्छा, अनि राजाहरूको रोल प्रजातन्त्र राजाले दिन्छु भन्दा पनि त्यहाँ कन्जुसी गर्ने राजाका एडभाइजरहरू अहिले पनि तिनीहरूका सन्तानहरू प्रशस्तै छन् र ठुला ठुला अहोदामै छन्, के अरे काजीहरू, र उनीहरूले चाहिँ प्रजातन्त्र चाहिँ दिनु हुँदैन भन्ने उनीहरूको अडान चाहिँ सधैँ बस्यो र आखिरमा भोट हुन थाल्यो। अब त्यो नेपाली सिट भनेर चाहिँ नर्थबाट पनि नेपाली सिट भनेर एउटा दिएको थियो राजाको पालामा बरु। अब अहिले प्रजातन्त्र आएर नर्थमा 3वटा सिट छन्, 3वटा भोटे लाप्चेलाई भनेर चाहिँ राखेकोले गर्दा त्यो सिट त्यहाँका मान्छे भनेपछि राजाको टाइममा एउटा जुन चाहिँ नेपाली सिटलाई, एउटा नेपाली कम्युनिटीलाई एउटा न्यायपूर्ण दिएको भन्ने तपाईँ ठान्नु? न्यायपूर्ण त थिएन, तर जे भए पनि पूर्ण नभए पनि अपुरो भए पनि थियो नि त। 4 डिस्ट्रिक्टमा जहाँ भोटे लाप्चे 1 सिट भएका ठाउँमा नेपाली 2 सिट अनि नेपाली के अरे 1 सिट भएका ठाउँमा भोटे लाप्चे 2 सिट, जनसङ्ख्या अलिअलि भएकामा दिए। तर अन्याय भन्ने चाहिँ के भयो भनेदेखि अब कम्ती मान्छे 20% र 80%लाई बराबर सिट भनिदिएपछि अब त्यो चाहिँ कुनै पनि संसारको डेमोक्रेसीको नर्म्समा त्यो चाहिँ फिट हुँदैन, प्रोपोर्सनेट हुनुपर्छ। त्यो आन्दोलनको मेन मुद्दा त्यो हो। 1 म्यान 1 भोट हुनुपर्छ। एकजना मान्छेलाई 6वटा भोट दिन्थे टिकट, अब त्यो 6वटा मान्छेलाई भोट हाल्नुपर्ने बक्सा हुन्थ्यो। अनि त्यो भोटको भ्यालु पनि घटाइदिए, अन्त 1 भोट 1 भ्यालु भएन। त्यसो हुँदाखेरि चाहिँ नराम्रो त छँदै थियो। त्यहाँदेखि अन्त यस्तो हुँदैन भनेर चाहिँ सबै जात मिलेर, सिक्किमिज मिलेर
चाहिँ राजालाई भन्न जाँदा पनि अब यो यिनीहरूलाई फुटाउँ भनेर नेसनल पार्टी भनेर चाहिँ यो भोटे लाप्चेको पार्टी हो भनेर राखे। अनि त्यहाँदेखि त्यो उनीहरूकै अलिकति कुरा खाने, अलिक लाटा नेबुखा, अलिक बाठै भए पनि अब कपुरी क नभएका मान्छेहरूलाई नेसनल पार्टीमा हालेर उभ्याउने चाहिँ गरे, मुखुन्डाहरू उभ्याए। तर भित्रबाट काम गर्ने बेलामा चाहिँ अप्रजातान्त्रिक अनडेमोक्रेटिक कामै मात्रै हुँदाखेरि चाहिँ अल्टिमेटली अब के अरे यो एलडी काजीले अबको पालामा अब आन्दोलन भयो। आन्दोलन भएपछि अब भारतसँग फेरि एग्रिमेन्ट रहेछ गभर्मेन्ट अफ इन्डियाको, भारत लडाइँ भयो भने पनि इन्डियाले हेर्ने, इन्डियाले प्रोटेक्ट गर्ने सिक्किमकोलाई। र सिक्किम चाहिँ तर राजाका ट्रुप्सहरू यहाँ जहाँ बस्दा पनि बस्न दिनु, जे गर्दा पनि हुन्छ, केही पनि नखोज्नु। अब राजालाई सोध्नु मात्रै, अन्त तपाईँहरू जहाँ राख्छौ राख भनेर भनेको रहेछ। हेर्नुहोस्, अनि त्यहाँदेखि त्यो एग्रिमेन्ट भयो। त्यो मुताबिक चाहिँ फरेन रिलेसन पनि इन्डियाले हेर्छ भन्ने भयो, त्यो पनि माने यिनीहरूले। अनि त्यसो गर्दाखेरि चाहिँ फरेनसँग पनि सम्बन्ध भएन र पछिबाट त्यसको विपरीत राजाले पनि कति काम गरे र जनतालाई पनि मार्का परिराखेको छ। र त्यो एउटा राम्रो काम गरेकोमा पहिला चाहिँ त्यो मिनिस्ट्री फर्म गरे, त्यसलाई राम्रो भने मैले। अर्को चाहिँ 1956मा त्यो जुन खजाना बेसी कम्ती थियो त्यसलाई चाहिँ 56 को प्रोक्लेमेसन निकालेर खजाना जो अहिलेसम्म के अरे बराबर छैन, नेपालीलाई धेर छ, भोटे लाप्चेलाई चाहिँ कम्ती छ, तर यी भोटे लाप्चेलाई कम्ती दिएको चाहिँ यी भोटे लाप्चेले चाहिँ प्यालेसमा आएर के अरे सर्भिस दिन्छन्। यिनीहरूले पानी बोकिदिन्छन्, दाउरा काटिदिन्छन्, अर्थो के गरिदिन्छन्। यिनीहरू चाहिँ त्यहाँका त्यो त्यस्ता भएकाले गर्दा उनीहरूलाई चाहिँ छाना पाथी खजाना, छाना पाथी भनेको पाथी बिजन जाने जमिनको एक पाथीको छाना नेपालीलाई चाहिँ 14 आना चाहिँ गरेर तिर्नुपर्छ भन्ने भयो। अनि त्यो गर्दाखेरि अब सिक्किमको डेभलपमेन्टमा राजाको दरबार चलाउनमा पनि गोर्खालीहरूले नेपालीहरूले बहुत सहयोग गरेको हो। भोटे लाप्चे त कम्ती मान्छेबाट कम्ती पैसा आउँदाखेरि त कति पनि आउँदैन थियो। त सर अब यो इतिहास भयो है। मेरो फेरि पनि प्रश्न त्यही नै रहन्छ कि तपाईँहरूमाथि एउटा जुन चाहिँ मर्जर सिक्किमलाई एउटा 22औं राज्य बनाइएकोमा कतिले एप्रिसिएट गर्छन् भने धेरैले अहिलेसम्म पनि त्यसलाई दुखेसो गर्छन्। एउटा अनफर्चुनेट इन्सिडेन्ट हो, एउटा देशलाई एउटा राज्यमा कन्भर्ट गराउने व्यक्ति भनेर तपाईँहरूमाथि औली पनि उठाउने गर्छन् नि। यसलाई कसरी क्लियरिफिकेसन गर्न चाहनुहुन्छ? होइन, म यी बबुराहरू जो छन् नि, जसले कुरा पनि बुझ्दैनन्, के भयो, कहिले भयो, कसले गर्यो उनीहरूलाई थाहा पनि छैन। आजको दिनमा पनि सिक्किम बेच्नेको कमी छ र? यहाँ सिक्किम बेच्ने त न त एलडी काजी हुन्, न त नरबहादुर खतिवडा हुन्, न त रामचन्द्र पौडेल हुन्, हामी कोही पनि होइनौँ। प्रजातन्त्र राम्रोसँग चलाइदिएको भए, राज चलाइदिएको भए हामीले त यी त यहाँ हामी हजारौँ वर्ष 10-12 हजार वर्ष पहिलादेखि बसेको जनमानस सिक्किमको भारतखण्डे जम्बूद्वीपे आर्यवर्तका मान्छेहरू हामी, यो दक्षिण सदर्न स्लोप अफ हिमालयसका मा बस्ने मान्छेहरू हामी। अनि हामीलाई चाहिँ भुटान पनि, भुटानका राजाहरू देवराजा भुटान भनेर भारतवर्ष अङ्ग्रेजसँग ट्रिटी भएकाहरू छन्। त्यहाँ पनि यो गोर्खाली मूलका मान्छेहरू थिए, अहिलेका मूलका मान्छे। नेपालमा पनि यस्ता मान्छे छन्, अनि सिक्किममा पनि छन्, बर्मामा पनि छन्, अरूतिर पनि छन्। र हामी चाहिँ वी आर हिल पिपल, हिल ट्राइब। अङ्ग्रेजले पनि 1931 को सेन्ससमा भोटे लाप्चेदेखि लिएर टोटोसम्म, याखा, टोटो अनि धिमाल जम्मैलाई चाहिँ हिल ट्राइब्स हुन् भनेर भनेको छ। हेर्नुहोस् है, र सेन्ससमा गन्ती गरेको छ। हामी सिक्किमेजी एक हौँ। सिक्किम पनि ठुलो थियो, यो अहिले टुक्रेको सिक्किम चाहिँ त्यो पनि के अरे जुन सपना लिएर तपाईँहरूले काट्नुभयो,
भारतमा एउटा 22औं राज्य बनाउनु भयो, त्यो सपना अहिले पुरा भएको छ? खोइ पुरा त भएकै छैन नि, त्यो त अधुरै छ। के हुनुपर्ने त अधुरो भन्नाले के छ भने अलिकति तपाईँले यसो भयो, अब टाइम त छैन भन्नुहुन्छ, यसलाई पाट गर्नुभयो भने तपाईँको हातमा छ। तर यस्तो छ कि तपाईँको नभनी नहुने कुरा छन्। अब तपाईँले मलाई मौका दिएपछि भन्नु त पर्यो। र त्यो के हो भन्नुहुन्छ भने सिक्किमको अवस्था के थियो? लो के अरे 71 मै म 70 मै जाउँ, 70 मै युएनले 25 वटा पोर कन्ट्रिज अफ द वर्ल्ड युएनको मा सिक्किम पनि थियो, लास्ट थियो। र सिक्किमको मान्छेहरूको पर क्यापिटा इन्कम हेरेर चाहिँ इट इज द पोरेस्ट कन्ट्री अफ द वर्ल्ड अफ द इन द युनिभर्स भनौँ न, अथवा यहाँ होइन ग्लोबमा पोरेस्ट कन्ट्री भनेको थियो। त्यो ठुलै कुराहरू छ नि। भारतले पनि देशै मानेको थियो। अनि तर हाम्रा राजाहरूले र उनका रजौडाहरू, उनीहरूका एडभाइजरहरूले चाहिँ यसलाई बिस्तारो गर्दै त्यो के अरे यसलाई चाहिँ अल्टिमेटली चाहिँ यहाँ पुलिसको डाइरेक्टर जेनरल हुँदैन, त्यो पुलिस कमिसनर भन्थे। अनि भारतले पनि भित्रभित्र चाहिँ यसलाई चाहिँ युनियन टेरिटोरीको हिसाबले चाहिँ गन्ती गर्दै ल्याउँदै थियो रहेछ। हामीलाई अहिले बुझ्दा, त्यति बेला त हामीलाई पनि केही पनि थाहा थिएन। अहिले त अलिअलि पढ्यौँ पनि, अलिअलि हाम्रो पनि आँखा खोलिए। हामीलाई त भारी बोकाएर हो यहाँ चाहिँ कालो भारी कुरुवा बेठी गरेर जनावरको रूपमा, दुई खुट्टे जनावरको रूपमा प्रजाहरूलाई राख्नेहरू जो पछिबाट आउनेहरूले अन्त त्यसो गरे र अत्याचार गर्दै गएर पापको घडा अल्टिमेटली फुट्ने अवस्था पुगिसकेको थियो। र त्यसमा चाहिँ आन्दोलन भयो। आन्दोलन भएपछि आन्दोलनको बेलामा 10 दिन पनि लागेन राजालाई यहाँ बिन्ती गरेर, राजाको अब 50 वर्षको जन्मदिन हो, उनको गोल्डन जुब्ली सेलिब्रेसनमा जाँदा चाहिँ अब हामीले मेमोरेन्डम गरेर जयकार गरेर के अरे जाउँ अनि मागौँ, डेमोक्रेसी दिन्छन् होला भनेर मान्छे लिएर बोलाएर आएपछि चाहिँ यहाँ पेट्रोल पम्पमा थुनेर बोतल र के ढुङ्गाहरू हाने, माथिबाट टिबेटन रेफ्युजीहरू सहितलाई लाएर हानेर चाहिँ मान्छेहरूलाई चोट लाग्यो, के गर्यो। र त्यति बेलै गभर्मेन्ट अफ इन्डियाले चाहिँ गुड गभर्नेन्स अफ सिक्किम चाहिँ इन्डिया गभर्मेन्टको दायित्व हो, जिम्मेवारी हो भनेर पनि एग्रिमेन्ट लेखेको रहेछ इन्डिया गभर्मेन्ट र सिक्किमको। अनि त्यो गुड गभर्नेन्स भएन भनेर चाहिँ इन्डियाले स्टेप इन गर्ने भयो। बुझ्नुभयो त? आयो यहाँ अनि राजाले नै माने। अनि त्यहाँदेखि पछिबाट मे 8 एग्रिमेन्टको त बहुतले कुरा गर्छन्, तर अर्को एउटा एग्रिमेन्ट रहेछ 23 अप्रिलको के अरे एग्रिमेन्ट छ। राजा र गभर्मेन्ट अफ इन्डियाको फरेन सेक्रेटरीले बनाएको एग्रिमेन्ट छ रहेछ। हामीलाई त थाहा थिएन, पोलिटिकल पार्टीलाई। अनि त्यसमा लेखेको छ सिक्किमिज नेपालीहरूको होमल्यान्ड सिक्किम हो भनेको छ। तर भोटे लाप्चे पनि इन्डिजिनियस मानेको छ भनेको छ र होमल्यान्ड चाहिँ सिक्किमको हो भनेर राजाले भारत सरकारको सामनेमा लेखेर दिएको त्यो एग्रिमेन्ट छ कि राजाले सही गरे, देखाएनन्। अहिले चाहिँ किताबहरूमा कतिवटामा त्यो चिजहरू डकुमेन्ट पनि आएको छ। हाम्रोमा पनि अब मैले तपाईँले यस्तो सोध्नुहुन्छ भन्ने थाहा थिएन, मेरो नि छ कपी। आज त्यहाँदेखि अब यो लामो तन्किने रहेछ, किनभने पछिको हामी इतिहास पढ्नेछौँ र अहिलेको स्थितिमा त्यही त डेमोक्रेसीको आवश्यकतामा एउटा गरिब देश थियो, तर त्यसबाट अलिकति बाहिर निकाल्नको लागि एउटा राज्य बनाइएको भन्ने तपाईँको तात्पर्य कहीँ न कहीँ आन्दोलन भयो र आज आएर एउटा राज्य बन्यो भन्ने यो कुरा फुलफिलमेन्ट भएको छ कि छैन? होइन, राज्य भयो र आजको दिनमा चाहिँ नि प्रजातन्त्र छ कि? आज चाहिँ साँच्चै भनौँ भने नि इन्डियामा के अरे
सिक्किम चाहिँ जिडिपीमा अहिले कहाँ पुग्यो त्यो अस्तिको गरिब देशबाट त अहिले त जिडिपीको पर्सेन्टेज त कति थाउजन्ड पर्सेन्टेज भयो। आज 10,000 करोड कतिको बजेट पास भएन। देश हुँदा जुन स्थिति थियो त्यसमा सुधार आएको छ। त्यसमा केही प्रजातन्त्रको जुन खोजीमा आएर चाहिँ हामीले चाहिँ सुन्नुहोस् हामीले ढुङ्गा खोज्दा देउता पायौँ प्रजातन्त्र। तर प्रजातन्त्र पुरा नपाए पनि अपूर्व प्रजातन्त्रै भए पनि मान्छेको अब के अरे भौतिक उन्नति पनि भयो मेटेरियलिस्टिक सोसाइटीमा। त्यसका नकारात्मक पहलु पनि छन्। मान्छे कामै गर्न छोडे, बसी खान थाले, कति जेनेरेसन पुग्छ भगवान जानुन्। तर अर्को चाहिँ त्यसले हामीले प्रजातन्त्रलाई कोस्नु हुँदैन, आन्दोलनलाई गाली गर्नु हुँदैन। यी नबुझ्नेहरू नाम चाहिँ म कसैको लिन चाहन्न, तर बेला बेला आउँछन् नि फेसबुकतिर। अहिले दार्जिलिङ र सिक्किम एकीकरणको मुद्दा फेरि चर्केको छ र यो किन एउटा देशबाट एउटा राज्य भएको भन्ने कुरा फेरि घरिघरि किन आउँछ भने देशबाट राज्य हुनसक्छ भने राज्यबाट एउटा डिस्ट्रिक्ट हुनु पोसिबल छैन भन्ने घरिघरि यही क्वेसनले नै मानिसहरू, यी आम मानिस साथै विभिन्न राजनीतिक दलमा चर्चा हुने गर्छ। यो पोसिबल हुनसक्छ किनभने देशबाट राज्य त भयो भन्ने छ नि त। र यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो तपाईँको क्वेसन चाहिँ रिजर्भ राख्नुहोस्, मेरो आन्सर पनि रिजर्भ राख्छु। त्यो अघिको सकिहाल्नु पऱ्यो नि मैले। अन्त त्यस्तो भयो र अहिले अब आयो जहाँसम्म एलडी काजीको सरकार फर्स्ट जो 6 वर्ष चल्यो, सिक्किम त 4 वर्षमा मात्रै इलेक्सन हुन्थ्यो। पहिला 3 वर्षमा हुन्थ्यो, बुझ्नु त। अन्त त्यहाँदेखि काउन्सिलको इलेक्सन 3 वर्षमा हुन्थ्यो, अनि त्यहाँदेखि पछि गएर 4 वर्षमा भयो। अनि पछि चाहिँ हामीले एग्रिमेन्टमा 5 वर्षको बनायौँ। त एलडी काजीले चाहिँ 6 वर्ष पाए, किन सिक्किम राजाको सिक्किम भएर के अरे 1.5 वर्ष त्यहाँ गयो, खायौँ। अब सिक्किम प्रजातन्त्र भयो र पछि गएर फेरि राजाले पनि प्रजातन्त्र नहोस् भन्नपट्टि गर्ने त्यो नेसनल पार्टी र उनका ती एन्टी मर्जर एलिमेन्ट्सहरू जति पनि थिए तिनका सन्ततिहरू अहिले पनि टाउको बेला बेला गुर्बे साहबहरू निक्लिन्छन्। अन्त तिनीहरू अहिले पनि त्यसको विरोध गर्दैछन्। मेन्टली मर्जर एक्सेप्ट गरेको छैन, तर फाइदाको लागि सबैजना के अरे रमाई के अरे जिन्दाबाद चाहिँ भन्दैछन्। त्यस्तो भयो। त्यसले गर्दाखेरि चाहिँ अब सिक्किममा राम्रै छ, तर प्रजातन्त्रमा कति कुराहरू पुरा भएको छैन। हुन्छ अब यही सिलसिलामा अब चाहिँ भारतवर्षमा गोर्खालीहरूको लागि पनि एउटा नौलो बिहानी चाहिँ के अरे झुल्किँदैछ भन्ने कुरा चाहिँ हामी देखिराखेका छौँ। र अब 2टा एसेम्ब्लीले गोर्खालीहरू के अरे सिक्किम एसेम्ब्ली र बङ्गाल एसेम्ब्लीले पास गरेर यी गोर्खालीहरू ट्राइबहरू हुन्, पहिला ट्राइबै थिए र यिनीहरूलाई चाहिँ ट्राइब बनाइदिनुपर्छ भनेर रिजोल्युसन पास गरेको छ। अब त्यो चाहिँ भारत सरकारको विचाराधीन छ। अर्को आज आसाम जो राज्य छ, यति ठुलो राज्य आसाम इज द मदर अफ अल 7 स्टेट्स। हेर्नुहोस् है, 6 स्टेट भनौँ न, आसामसँग 7। अनि अब सिक्किम पनि हामीलाई मन नपर्नेले मन नपराओस्, तर मन पराउनेले सिक्किम पनि एउटा स्टेट भएर हामी छौँ। र यो के अरे हामीलाई त राम्रै लागेको छ, तर प्रजातन्त्र ल्याउनुपर्छ। अनि सिक्किममा भ्रष्टाचारको कल्चर चाहिँ बीएस दासले किताब लेख्दाखेरि उनले भने करप्सन हेज बिन इन्स्टिट्युसनलाइज इन सिक्किम भनेर लेखेको छ उनको सिक्किम सागा किताबमा। हेर्नुहोस् है, त्यसले गर्दाखेरि त्यो करप्सन त रेम्पेन्ट छ। अनि यसलाई रोक्न नसक्ने, आँक्न नसक्ने करप्सन सिक्किममा छ। र भण्डारी साहबको सरकारमा 1 वर्ष चाहिँ काजीको सरकारमा त करप्सन भन्ने के हो थाहा पनि भएन। करप्सन गर्नुपर्छ भन्ने पोलिटिकल लेभलमा कहीँ छँदै थिएन। एमएलएहरूको 300 रुपियाँ तलब थियो, त्यहाँबाट 400 भयो अन्त महिनाको।
अन्त त्यस्तो थियो इकोनोमी हाम्रो। अब आज जे भयो अहिले उन्नति नै छ, तर त्यस्तो अवस्थामाबाट हामी निक्लिएर अहिले आएको छौँ। र त्यसो हुँदाखेरि चाहिँ हामीलाई प्रजातन्त्र चाहियो। र आसाममा यही कुराले गर्दाखेरि अब यो भेक हो। आसाममा हिजो मात्रै, हिजो अस्ति भर्खर अहिले आसाम गभर्मेन्टले यी गोर्खालीहरू त 1800 शताब्दीमै यो सारा भारतमा यो उत्तर यो सदर्न स्लोप अफ हिमालयजमा त प्रशस्त छँदै थियौँ। त्यो कुरालाई उनीहरूले पनि ल्याएर चाहिँ नोटिफिकेसन गरेर चाहिँ आसामका गोर्खाहरू इन्डिजिनस गोर्खालीहरू हुन् भनेर चाहिँ उनीहरूले नोटिफिकेसन निकाल्यो। यसमा म त कति रमाएको छु हेर्नुहोस् है। अनि धेरै मलाई उहाँका नेताहरूले पनि उता के अरे सरकारमा हुने के अरे सिएमको अफिसबाट पनि मलाई त्यसको यहाँ मेसेज पठाइदिएछन् र पाएर चाहिँ मैले पनि निकै त्यो नोटिफिकेसनले भारतका अन्य नेपालीहरूलाई कस्तो प्रकारले गोर्खाली नेपालीहरूलाई फाइदा पुग्छ? होइन, यसो छ। आसाम चाहिँ फेरि तपाईँले बडा कति राम्रो राम्रो प्रश्न मात्रै सोध्नुहुन्छ। अब आसाममा सिक्किममा अत्याचार भएको बेला, सिक्किममा जति बेला यी टिबेटनहरू आए हेर्नुहोस् है, र यी काजीहरू भनेर यिनीहरू, हामीले त काजी भनेर जानेको थिएन। यिनीहरू आउनुभन्दा पहिला यहाँ गढीहरू थिए। गढी सिक्किममा करिब 60-70वटा गढी थिए, गढ फोर्ट। कसरी फाइदा पुग्छ त्यहाँ भन्नु? सुन्नुहोस्, अन्त तर हो त्यस्तामा बसेका मान्छेहरू लाटानिमुखा मात्रै थियौँ। गिठा बेगुर खाएर बसे पनि मान्छे त थिए। जस्तो नेपाल कहिले पनि विश्वमा एक मात्र हिन्दू राष्ट्र हो। त्यो कहिले पनि न त मुसलमानको हातमा गयो न त अङ्ग्रेजको हातमा गयो। हेर्नुहोस् है, त त्यस्तो देश थियो। त्यस्तै गरेर सिक्किम पनि, सिक्किमको पौराणिक नाम, वैदिक पिरियडको नाम चाहिँ इन्द्रकिल हो। अन्त तर सिक्किमका ती पुराना इतिहासहरू चाहिँ अब लस्ट इन द मिस्ट भनिदिन्छन्। अन्त खोज्न पनि दिएनन्, भएको पनि मेटाइदिए। र जब हाम्रो जमिनहरू सब यी ठुला ढालेले लगिदिए, खजाना पनि बेसी लाए, हाम्रा मान्छे धेरै आसामतिर बसै गए। हेर्नुहोस् है, सिक्किमका पनि। अनि गए त्यहाँबाट फेरि अझै अलि पर मणिपुर पनि राम्रो छ भनेर त्यहाँ पनि गए, अरूतिर गए। त्यस्तो गरेर नर्थ इस्टमा हाम्रो गोर्खालीहरू वहाँ पनि छँदै थिए, वहाँ पनि कति थिए। अरे भारत स्वतन्त्र गर्नका लागि सुभाष चन्द्र बोसजीको तागत भनेको गोर्खाली थियो, आइएनए फौज भनेको। अनि मेरा पिताजी पनि, मेरो बाबा पनि सेकेन्ड वर्ल्ड वारमा पनि वार लड्नु भएको। अनि सुभाष चन्द्र बोसको पल्टनमा पनि के अरे उनीहरूको युनिटले पनि पुरा समर्थन गरेको त्यस्तो मान्छेको छोरा पनि हुँ म, एपार्ट फ्रम अदर थिङ्स। त्यस्तो हो। त्यसले गर्दा आज चाहिँ अब बिस्तारो गोर्खा ट्राइबल हुन्छ। गोर्खा ट्राइबल भयो भने सिक्किममा पनि सिक्किमिजको एकता हुन्छ। सबै ट्राइबल भए नि, भोटे लाप्चे ट्राइबल भए, इभन टिबेटन रिफ्युजीलाई पनि ट्राइबल बनाए। रिफ्युजी भनेको रिफ्युजी हुनु बिचराहरू, यिनीहरू कहिले टिबेट जानु भनेर पर्खिराखेका छन्। दलाई लामा पनि बुढा भइसके। अन्त र त्यसो गर्दा यो ट्राइबल हुने कुरा पनि अलिक छिटो भइदियो भने, र त्यहाँदेखि गोर्खालीको लागि त्यहाँ मात्रै होइन, हिमाचल पनि र सिक्किमको। अब तपाईँलाई आई क्यान अन्डरस्ट्यान्ड योर एग्री कि टाइम कम्ती होला, तर मेरो त टाइम छ नि। अब यसलाई पार्ट गरेर अर्को एपिसोडमा पनि यो इतिहासबारे चर्चा गरौँला। र मेरो मेन प्रश्न अघि तपाईँले मलाई स्टक राख्नुभयो सिक्किम देशदेखि राज्य हुँदाखेरि भयो है, र एकदमै सिक्किमका कतिपय जनसाधारणले एउटा इन्सेक्युरिटी फिल अहिले पनि गरिरहनु भएको छ। र अहिले फेरि सिक्किम र दार्जिलिङ एकीकरणको कुरा बारम्बार उठिरहन्छ र अहिले धेरै चर्किएको छ। र यो एउटा देशदेखि राज्य बन्यो भने राज्यदेखि डिस्ट्रिक्ट हुन सक्दैन र पोसिबल छैन र भन्ने एउटा डरले सताएको छ नि त सिक्किमवासीलाई। तपाईँ कसरी हेर्नुहुन्छ यसलाई? मैले त मलाई कोही बेला यसो के अरे सोध्छन्, म पत्रकार बन्धुहरू, गेजिङ पनि मेरो डिस्ट्रिक्ट हो, म वहाँ थिएँ, त्यहाँ यसो मेरो घरतिर पनि जान्छु, गाउँ पनि जान्छु। त्यति बेलै पत्रकारहरूले मलाई अचानक एउटा भाइ पठाइदिएछन्,
आएर चाहिँ यसबारेमा तपाईँ के भन्नुहुन्छ भन्दाखेरि मैले भने र त्यो अलिकति फेसबुकमा केमा अलिक आयो पनि मोटामोटी। तर सिक्किम चाहिँ राज्यै भए पनि एउटा डिस्टिङ्क्ट पर्सनालिटी इन्दिरा गान्धीले पनि भनेकी थिइन्। त्यो पनि अब तपाईँले टाइम मलाई पछि पनि दिनुहुन्छ भने त आई विल बी ग्रेटफुल, म लामो भन्दिनँ। र इन्दिरा गान्धीले पनि सिक्किमको डिस्टिङ्क्ट पर्सनालिटी विल अलवेज रिमेन भन्नुभएको छ। त्यसले गर्दाखेरि यो मर्जरको कुरा चाहिँ कोही बेला कसैले गर्छन् र त्यसमा म पनि साइलेन्टै थिएँ। धेरै दिनसम्म मैले यसमा बोलिनँ, किनभनेदेखि मलाई पनि अब सिक्किममा हामी जति छौँ ती हाम्रा सन्तानहरू हुन्, उनीहरू पनि शोषणमा परेका मान्छेहरू हुन्, तर वीर हुन्। उनीहरू वीर हुन्, लडिराखेका छन्, अहिले पनि लड्दैछन्, पछि पनि लड्नेछन्, देशका लागि पनि मरिराखेका छन्। तपाईँलाई एउटा कुरा भनिदेऊ, 1962 लडाइँमा पनि त्यति बेला पनि यो वार अफ चोला भन्छ यहाँ माथि, अनि वार अफ नथुला, त्यो बेटल अफ नथुला र चोलाहरूमा पनि जहाँ अनि अरूतिर पनि चाइनासँग पनि जहाँ गोर्खालीहरू थिए त्यो पोइन्टहरूमा भारतले जितेको छ। सुन्नु म, अनि चाइनाको सिमानामा भित्र गएर उनको टेरिटोरीभित्र चाइनिजलाई मुला काटेको जस्तो काटेको छ। बुझ्नु त, त्यो चिज किताबमा लेखिएको छ। अन्त त्यसो गर्दा गोर्खा कट्टर हिन्दूहरू हुन्। अब आजकल अलिकति अब बुझेर हो नबुझेर हो धर्म परिवर्तन गर्नेहरू पनि अब लुगा फेरेको जस्तो गर्दैछन्। त्यही भए पनि त्यता नजाउँ तर भए पनि त्यो हिन्दूहरूको जो आस्था भने पनि धर्म भने पनि हाम्रो जम्मै संस्कार सनातन सबै चाहिँ हाम्रो चाहिँ अब हिन्दुस्तानै हो, हेर्नुहोस् है। र त्यसले गर्दाखेरि चाहिँ गोर्खाहरू जहाँ छन् के अरे उनीहरूले कहिले पनि गद्दारी गर्दैनन्, अहिलेसम्म गरेनन्, कहिले पनि गर्दैनन्। त्यो कुरा भारत सरकारले त्यो पनि बुझ्न थालेको छ। अनि पोसिबल हुँदैन पनि, गराउनु पनि हुँदैन। म त त्यसको विरोधमा छु र मैले मिडियामा भनिसकेको छु। त्यसको कारण 2-3वटा छन्। 1 नम्बर कारण सिक्किमको डिस्टिङ्क्ट पर्सनालिटी छ। यो सिक्किममा भोटे लाप्चे नेपाली मिल्न नसक्दा, मिल्न नदिँदा झगडा भएको हो। त्यसको एज ए रिजल्ट अफ द्याट यो सब भयो। तर अबको जेनेरेसन भोटे लाप्चेका घरमा नेपालीका छोरीहरू पनि थुप्रै छन्। उनीहरूका छोरीहरू पनि हाम्रा घरमा पनि बुहारी भएर आएकाहरू पनि छन्। अन्त त्यसो गर्दाखेरि यस्तो अवस्थामा एउटा होमोजिनियस सिक्किमी सोसाइटी बनिन थालेको छ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि एउटा त्यो भयो। र अर्को चाहिँ अरे गोर्खाहरूको माग भनेको के हो? एउटा नेसनल आइडेन्टिटी। अनि अर्को यहीँ सिक्किमकै मान्छे, सिक्किममा भएका सरकारहरू भ्रष्टाचारीहरूले पनि, शत्रुहरूले नाक काटिदिँदा पनि थाहा नपाउनेहरूले कोर्टमा पनि नेपालीहरू चाहिँ इमिग्रेन्ट्स हुन्, यिनीहरू चाहिँ के अरे 19th सेन्चुरीको तिर के अरे चिया कमानमा काम गर्न आएका हुन्, इल्लिगल लेबररहरू हुन् भनेर टुरिज्मको किताबतिर पनि लेख्ने। अनि त्यहाँ यस्तो दुष्प्रचार गर्नेहरूले आज गोर्खालीहरूको माथि यस्तो दुष्प्रचार गर्नेहरूले एउटा वेल अफ क्लाउड भन्छ, एउटा के अरे कुहिरो हानिदिएको छ। र तर यो पनि मेटिन्छ र सिक्किमिज एकता पनि हुन्छ। सिक्किम पनि आफ्नो स्टेटको रूपमा बसाउनुपर्छ। अनि भारत सरकारले पनि त्यो गर्दैन। अन्त तर गोर्खाको समस्या पनि समाधान हुनुपर्छ र त्यो समाधान चाहिँ हो गोर्खाको पहिचान। त्यसको लागि गोर्खाल्यान्ड पनि हुनुपर्छ, हेर्नुहोस् है। यो तपाईँको अडान भयो है। बिल्कुल। मेरो अन्तिम प्रश्न, किनभने यो हामी फेरि पनि अरू विषयमा अरू मुद्दामा डिस्कस गर्नेछौँ। जुन प्रजातन्त्रको लागि सिक्किम राज्य भएको थियो, प्रजातन्त्र छ सिक्किममा? प्रजातन्त्र त छैन भनिहालेँ मैले। तर त्योभन्दा अर्को अहिलेको सिक्किममा पनि भ्रष्टतन्त्र चाहिँ
यो चाहिँ इट इज अ कन्टिन्युअस प्रोसेस र अहिले पनि म यो सरकारको पनि म बिजेपीको कार्यकर्ता भएकोले गर्दाखेरि अब यहाँ के अरे बिजेपीसँग एलायन्स छ भनेर चाहिँ 7 वर्ष चाहिँ बित्यो हो। चामलिङले पनि 25 वर्ष राज गर्दा पनि दिल्लीमा के अरे उनले यहाँ जति नै काम बिगारे पनि दिल्लीमा चाहिँ अब उसले के अरे उनको सिङ थिएन दिल्लीलाई टुक्रिनुको लागि। त्यसो गर्दाखेरि त्यस्तो भयो। तर भ्रष्टाचार भनेको चाहिँ राजनीतिको संस्कार, संस्कृति, भ्यालु, महत्त्व खतम बनाइदिने चाहिँ यही हाम्रा नेताहरू जो सत्तामा गए। म त भगवान बिजेपीको हुनुहुन्छ अहिलेको सिक्किमको सरकार बिजेपी र अहिलेको एसकेएम पार्टी र बिजेपी एलायन्स गभर्नमेन्ट छ होइन सिक्किममा। हजुर कसरी हेर्नुहुन्छ कतिको काम भइरहेको छ जनताको? एलायन्स त नामको मात्रै हो। जसरी चामलिङको बारेमा एलायन्स हो, म एनडिएको पार्ट हुँ भने बिजेपीले कहिले पनि एनडिएको पार्ट भनेन। नेडा भनेर चाहिँ यो नर्थ इस्टर्नको एउटा बडी छ, त्यसमा चाहिँ अब उसलाई बोलाउनै पऱ्यो चिफ मिनिस्टर सिक्किमको। अब 8 स्टेट नर्थको भएकोले गर्दा जान्थे, तर त्यति बेला पनि थिएनन्। अहिलेको सरकार पनि आई एम ओन्ली होपिङ द्याट इट विल वर्क विथ सेन्स। अन्त त्यहाँदेखि भ्रष्टाचार चाहिँ नहोस्, भ्रष्टाचार चाहिँ धमिरा हो। हाम्रो चाहिँ सिक्किम सबै खाइसक्यो र सिक्किममा हिजो अस्ति बिजेपीको अफिसमा पनि तपाईँले सुन्नुभयो, एकजना भाइले के अरे भन्नुभयो इनर लाइन पर्मिट सिस्टम राखिदिनुपर्छ यहाँ भनेर। जसरी अरुणाचलमा जाँदाखेरि आसामबाट जाँदा पनि बाँदरदेवा भनेर एउटा ठाउँ छ, खोला पनि छ, त्यहाँ वहाँ जाँदाखेरि चाहिँ पर्मिट काटेर जानुपर्छ। हाम्रो पनि त्यसरी नै इनर लाइन पर्मिट त छ हाम्रोमा, त्यो कानुन पनि छ। तर हाम्रो चाहिँ नेपालबाट आउनेलाई मात्रै इनर लाइन पर्मिट छ, अरूतिरबाट आउने चाहिँ को हो क्या हो उसको आइडेन्टिटी जानेको छैन। यहाँ पाकिस्तानबाट पनि आइराखेका छन्, बङ्गलादेशबाट पनि आइराखेका छन्, अन्त नेपालपट्टिबाट पनि आइराखेका छन्। र नेपाल त अहिले नेपालबाट त आउन छोडे। एउटा जमाना थियो गान्तोकमा यो काम गर्नेहरू प्राय लेबरहरू धेरै नेपालीहरू थिए। अन्त पछि नेपालमा पनि एभिन्यू खोलियो र यहाँ पनि अलिक त्यो नेपालीको आँखी गर्नेहरू बढ्न थाले। अन्त त्यसो गर्दाखेरि ती आउन पनि छोडे। अहिले पनि छैन, यदाकदा एउटा दुईवटा पर्मिटमा बसेका छन् भने मात्रै हो। त्यस्तो छ। त्यसले गर्दा अहिलेको काम अब 2.5 वर्ष त बित्दै छ, त अब यहाँदेखि उता 2.5 वर्ष छ। होपफुली यिनीहरूले सरकारले पनि र के अरे गठबन्धनको धर्म पनि निभाउँछन् होला। अब निभाएनन् भनेदेखि अब भोग्छन्, उनीहरू भोग्छन् होला। अब त्यस्तो छ र बस त्यति मात्रै भन्यो। धेरै अरू थुप्रै मुद्दाहरू छन्, हामी फेरि पनि चर्चामा ल्याउनेछौँ। तपाईँले अहिले सुन्नुभयो एमबी खत्रीवाडा, उहाँ हुनुहुन्छ सिनियर पोलिटिसियन कम सिनियर एडभोकेट र उहाँले सिक्किमलाई सुरुवातदेखिको जुन राजनीतिक थियो त्यो धेरै उहाँले पहिलाको इतिहास सँगसँगै अहिलेको सिचुएसन सिक्किमको कस्तो छ यसबारे उहाँको मन्तव्य राख्नु भएको छ र हामी पछि पनि उहाँसँग अन्य मुद्दाहरूमा डिस्कस गर्नेछौँ, हामी तपाईँ समक्ष ल्याउनेछौँ। र सिक्किम क्रोनिकल हेर्दै गर्नुहोला, हामी लगातार रूपमा विभिन्न अपडेट्सहरू लिएर आइ नै रहनेछौँ।